मैले के बुझेर देखेँ भनेदेखि हात्तीको यो मुलुक रहेछ। यो मुलुक हात्तीकै मुलुक रहेछ। देखाउने दाँत एउटा, चपाउने दाँत एउटा। नेताहरूको पनि बोली तपाईँ सुन्नुभयो, सांसदहरू उहाँहरू हुनुहुन्छ, सानो सानो कुराको लागि पनि संसद अवरोध हुन्छ यहाँ। तर यस्तो जघन्य अपराधमा चाहिँ नि त्यो संसदमा हेर्यो भनेदेखि त्यहाँ बोल्ने खासै गरिकन दलितहरू मात्रै। अब पीसीआर टेस्ट रोक्छ सरकारले आजको यो कोरोना युद्धमा त्यहाँ संसद अवरोध त हुँदैन। यस्तो दलितहरू मारिन्छन्, त्यसमा संसद अवरोध हुँदैन। बोल्नु पनि दलितले मात्रै। कस्तो अनर्थको संसार हो, कस्तो अनर्थको नेपाल हो, कस्तो अनर्थको नेपाल हो यो। हामी नेपाल एक भए भन्छौँ, हामी एक हौं। बोलीमा त गजब छ। त साँच्चीकै हामीहरू एक देखियौँ कतै। यो संसद किन अवरोध भएन? दुईटा कुराको लागि। एउटा पीसीआर टेस्ट किन रोकियो सरकारले? सबभन्दा जरुरी आज नेपाललाई बचाउनु थियो। दोस्रो कुरा दलितहरूमाथि यस्तो अन्याय हुँदाखेरि किन चाहिँ नि यो संसदमा रोजिँदै किन सबै सांसद उठेनन्? किन त्यहाँ दलितले मात्रै बोल्न पर्यो र अरूले बोले पनि एकाध कुरा बोल्छन्? दबाव दिएर उच्च स्तरीय कमिटी बनाएको छ। खै त के काम गर्यो अहिलेसम्म? देखाउने कुरा धेरै हुन्छ यहाँ, ठोस केही छैन। तपाईहरू अहिले कसरी सम्झिनु भएको थियो निर्मला हत्याकाण्ड? कसरी सम्झिया छ निर्मला हत्याकाण्ड? यो पनि आजभन्दा 6 महिनापछि यसै गरेर कसरी सोच भन्ने छन्। तपाईले सम्झिया छ रुकुम हत्याकाण्ड? भन्नुहोस् कुन चाहिँ नि काण्ड चाहिँ त्यसको ठोस के परिणाम देख्नु भएको छ? हो, पुलिसले अनुसन्धान गर्छ। निर्मला हत्याकाण्ड भएको थियो, यहाँ पनि हुन्छ, अदालत पनि पुग्छ। तर खोइ त न्याय कतै भएको छैन। यसैले गर्दाखेरि आजको दिनमा अगर केही गरेर प्रधानमन्त्री दलित भए आज यो घटना हुँदैन थियो। गृहमन्त्री दलित भए यो घटना हुँदैन थियो। रक्षा मन्त्री दलित भए यो हुँदैन थियो। अहिलेका जुन कम्युनिस्ट पार्टी छ, माओवादी र एमाले, यिनीहरूको त सबभन्दा ठुलो हामी उत्थान गर्छौं। दलितको उत्थान, पिछडिएकाको उत्थान, जनजातिको उत्थान। हामी संहितामा जान्छौं के को लागि? पहिचान, सम्मान, उत्थान। राजेन्द्र महतोले भनेको सुन्नुभयो तपाईँ? तर उहाँ पनि त संसदमा हुनुहुन्छ है। कतिचोटि उठेर चाहिँ उहाँले त्यहाँ बोल्नुभयो, कतिचोटि उहाँले उठेर चाहिँ त्यहाँ अवरोध गर्नुभयो। सानो सानो कुरामा हामी सबै गर्छौँ। त्यसरी हेर्नुहोस्, यो तपाईहरू ढुक्क भएर बस्नुहोस्। यहाँ पनि यसै गरेर हामी चुप्प लागेर बस्यौं। अहिले त यहाँ बोलिया छ, तर आखिरमा आन्दोलन कतिसम्म चल्न सक्छ भन्नुहोस् न मलाई? गाह्रो हुन्छ। तत्काल यसको चाहिँ निचोड निस्कन सकिएन। तत्काल यो जघन्य अपराधीहरूलाई अहिले बाटलाई समातेर दण्ड दिन सकिएन भनेदेखि यहाँ अनेक नियम र कानूनको पछाडि पसेर पोलिटिकल प्रेसरको आधारमा तिनीहरूलाई चाहिँ त्यो केस लम्ब्याउँदै गएपछि अनिखेरि न्याय पाउँदैनन्। पक्की यो तपाईँले एउटै उदाहरण हो, निर्मला हत्याकाण्ड। त्यसैले नभन्टान्नुहोस् कि चाहिँ नि यो आन्दोलन गर्दैमा के गर्न सकिन्छ। यसलाई निरन्तरता दिन सक्यो भने तर सबैजनाले सबै बेला कसरी आउन सक्छन्? कमाउनु परेको छ, घरमा चाहिँ रोजी दिनु परेको छ। त्यसैले साह्रै गाह्रो अवस्था छ। कुरा के भनेदेखि न्याय यो मुलुकमा चाहिँ नि भएको छैन। कानूनको आधारमा होस्, जेसुकै आधारमा न्याय भएको छैन। अब हामीलाई यो जघन्य अपराधको अपराधीहरूलाई समातेर तिनीहरूलाई दण्ड दिन पर्यो। यो फास्ट ट्र्याकबाट जान पर्यो। अघि हामीले सुन्यौं कि यो आउँछ, अदालतमा आउँछ, कति दिनपछि पेशी हुन्छ। यस्तो जघन्य अपराधमा त फास्ट ट्र्याकबाट जानुपर्छ। किन नगा फास्ट ट्र्याकबाट? वकिलहरू किन बोल्दैन फास्ट ट्र्याकमा जाउँ भनेर? पोलिटिकल पार्टीहरू किन बोल्दैनन्? होइन, पोलिटिकल पार्टीहरूमा भन्नुहोस् त,
कसरी आजमा बोल्यो कि फास्ट ट्र्याकमा जाऊ भनेर बोल्दैन नि। अपराध त भयङ्कर छ। तपाईँहरू भन्टानु कि तपाईँ एक भन्टानु तपाईँ त्यो पोइन्टमा हुनुहुन्छ र सेती नदी त्यहाँ छ, तपाईँले हाम फाल्न परिरहेको छ। कस्तो अवस्था होला त्यो तपाईँले विचार गर्नु भएको छ। हामी यहाँ आनन्दसँग काठमाडौँ बसेर कुरा गरिरहेछौँ, त्यहाँको अवस्था के थियो होला त्यो दिन। त्यस बेला यो चाहिँ नि हाम्रो चाहिँ सोकल राजनीतिक कर्मीहरू जो चाहिँ संसदमा बसेका छन् तिनीहरूलाई यो सबै कुनै भान हुँदैन। तर यो सरकार कस्तो भएको छ भनेदेखि हेर्दाखेरि कम्युनिस्ट सरकार, गर्दाखेरि त यो टोटली कम्युनिस्ट सरकार देखिएन। किनभने कम्युनिस्ट सरकारले गरेको तल्लोलाई उठाउने हो। आज यो सरकारले के गर्यो, मलमा कहिले पनि ट्याक्स लगाइदियो। हेर्नुहोस् त यस्तो अवस्थामा संक्रमण यस्तो फैलिया छ, मान्छेको रोजगार छैन, पैसा छैन, खाने छैन, मलमा ट्याक्स लगाइदियो। बिजुलीको इन्डक्सन चाले चुलोमा चाहिँ ट्याक्स लगाइदियो। माने दुकान खोले छैन, इन्डस्ट्री छैन, व्यापार छैन, ट्याक्स तिर भन्थ्यो। नतिर्न सके ऋण लिएर तिर भन्थ्यो। कहाँबाट ल्याउने? ऋण ल्याउने कहाँबाट? ब्याङ्कले दिन्छ तपाईँलाई? कसले दिन सक्छ? जोले ऋण दिन सक्थ्यो ऊ त आफै ऋणी भइसक्यो। अब आन्दोलन नगरे भए, त्यो व्यापारीहरूले नगरे भएदेखि यो अहिले लकडाउन पनि खुकुलो हुने थिएन। न्यु रोडको आन्दोलन देख्नुभयो, ठाउँ ठाउँमै आन्दोलन भएर सरकारले लकडाउन गर्दा गर्दै पनि मान्छे निस्के बाहिर। किनभने सरकारले न्याय गरेन, साइन्टिफिक तौरमा चलेन। यहाँ त सबै ओलीको बोली, जे छ ओलीको बोली। ओलीले गढ भने गढ भने कस्ता रहेछन् हाम्रो यहाँका क्याबिनेटका मन्त्रीहरू, चुइक्क पनि बोल्न नसक्ने। अनि के नेतागणमा हेऱ्यो भनेदेखि उच्च सबभन्दा हाइएस्ट कम्युनिस्ट पार्टीको जुन संयन्त्र छ त्यहाँ त खोइ प्रचण्डजी हङ गर्नुभयो, ओलीको हङ गरेपछि उहाँ दुलोमा लुक्नुभयो। माधव नेपाल हङ गरे, ओलीले हँ गर्दाखेरि ऊ पनि दुलोमा लुके। खै त यस्तै हो हाम्रो यहाँको चाहिँ नि, हाम्रो यहाँको हामीलाई राज्य गरिरहेको छ यिनीहरूले। अब तपाईँहरूले हेर्नुहोस्, अब हामी ठोस कुरा गरौँ कसरी हामी अगाडि बढ्दाखेरि यस्तो घटना हुँदैन। होइन हामी सबै एक हौँ, हामी अब बाहुन र दलित बसेर खाउँ भन्दैमा हुँदैन। अब एक दलितहरूको जिम्मा छ, तपाईँका छोरा नातिहरूलाई पढाउनुहोस्, पढ्न पर्यो, व्यापार गर्न पर्यो, इन्डस्ट्री खोल्न पर्यो, त्यो गर्न पर्यो। त्यसपछि के हुन्छ, सेकेन्ड थर्ड जेनेरेसनमा यो के बढ्छ। र अर्को कुरा तपाईँलाई म भन्छु, तपाईँहरूले यो सो कल उच्च जातिहरूलाई तपाईँले उनको भाषामा जवाब दिने हो भने म भन्छु तपाईँलाई अन्यथा नलागोस्। तपाईँहरूले आफ्ना बच्चालाई संस्कृत पढाउनुहोस्। संस्कृत पढ्ने बित्तिकै तपाईँले सोकल उच्च जातिहरूलाई चाहिँ नि तपाईँले थप्पड हान्नु सक्नुहुन्छ। उनले संस्कृतमा चाहिँ नि श्लोक पढेर तपाईँलाई भन्छन्, तपाईँले त्यही श्लोकमा तपाईँ जवाब दिनुपर्छ। जवाब दिनुको लागि अर्थकै हुँदैन। तपाईँहरूले याद गर्नुहोस्, अब चाहिँ नि शिक्षा दिन पर्यो र इलेक्सन आउँछ। इलेक्सनमा यो उद्देश्यले अगाडि बढौँ। अब हाम्रै व्यक्ति चाहिँ प्रधानमन्त्री बन्न पर्यो। अहिले हुन सक्दैन मलाई थाहा छ, तर कुनै दिन चाहिँ भारतमा 40 वर्ष अगाडि ट्रकको पछाडि मेरा भारत महान भनेर लेख्थे। अनि हामी भन्छौँ हे धोतीहरू खान नपाएका छन्, अमेरिकाको पैसा खान्छन्, मेरा भारत महान। त त्यो शब्दबाट आज भारत कहाँ पुग्यो। त्यस्तै गरेर हाम्रो नारा हुन्छ नेक्स्ट इलेक्सनमा तपाईँहरूले कुनै पार्टी नभन्नुहोस्, तपाईँहरू चाहिँ उद्देश्य के भने अब तल्लो जातको सोकल तल्लो जातका मान्छे प्रधानमन्त्री बन्न पर्छ। त्यो उद्देश्य अगाडि बढौँ। आज हुँदैन, भोलि हुँदैन, पर्सि हुन्छ। अब हामीले चाहिँ नि चुप लागेर बस्नु हुँदैन, खालि नाराबाजी गरेर हुँदैन। हामीले त ठोस काम गर्नुको लागि अब चाहिँ नि तपाईँहरूले चाहिँ नि पढाउनु पर्यो, शिक्षा दिन पर्यो, इन्डस्ट्री व्यापारमा लाग्नु पर्यो, जसरी हुन्छ लाग्नु पर्यो। अब चाहिँ नि हामी दलित छौँ भनेर बस्ने होइन। कहाँको दलित, को दलित? यहाँ म स्कुलमा पढ्दाखेरि एउटा गीत थियो यहाँ, खुब चर्चित थियो। के थियो भनेदेखि दलितकै कुरा लिएर दलितले गाउनु भएको थियो यो, कसको आङमा रगतको सट्टा बग्दछ दुध, रातो नै रगत हो भने आमा किन यो छुवाछुत। अब म त डक्टर हुँ, भोलि मलाई हार्ट चाहियो, मुटु चाहियो र तपाईँको मुटु मैले लिएँ भने म अब के भएँ? म बाहुन भएँ कि म दलित भएँ?
कहाँको यो भेदभाव? तर यो भन्दैमा चाहिँ प्रब्लम सल्भ हुँदैन। हामीले त आफ्नो अगाडिबाट खुट्टामा उभिन सक्नु पर्यो। अब बोलेर होइन गरेर देखाउने बेला हो। खुकुरी तेर्साएर जाने होइन। शिक्षाबाट, आर्थिक उन्नतिबाट, र म फेरि भन्छु तपाईहरूको हातमा हतियार चाहिन्छ भनेदेखि बच्चाहरूलाई अलिकति भए पनि संस्कृतको शिक्षा दिनुहोस्। भन्नुहोस् कि हाम्रो बच्चाले संस्कृतको शिक्षा चाहियो भन्नु। तपाईँले त्यसबाट तपाईँ जति फाइदा लिन्छ तपाईँले विचार गर्न सक्नुहुन्न। यो भने कल्चरल आइडेन्टिटीलाई सक्नुहुन्छ। स्वामी प्रपन्नचार्यले भन्नुहुन्थ्यो को ब्राह्मण? जन्मेर ब्राह्मण हुँदैन, कामबाट ब्राह्मण हुन्छ। तपाईँले भनेको त्यो कुरा। तर अब त्यो कुरा व्यवहारमा उत्रिन पर्यो। तपाईँहरू अब यो व्यवहारमा उत्रिन पर्यो, खुट्टामा उभिन पर्यो। यही हो मेरो त तपाईँलाई आग्रह। यही छ कि नि अब भाषण ठिक छ, आन्दोलन चाहिँ नि तपाईँले प्लिज तबसम्म राख्नुहोस् जबसम्म केही ठोस निर्णय हुँदैन। निर्मला हत्याकाण्ड जस्तो यो बिलाएर नजाओस्। बरु नेक्स्ट बढ्दै लग्न यसलाई बढाएर ल्याउनुपर्छ। पढ्यो भने संसदमै गएर हेर्नुपर्छ, अरू उपाय छैन। तर यसलाई सेलाइनु दिनुभयो भनेदेखि दलितको मुद्दा चाहिँ अर्को 20 वर्ष पछाडि ठेलिन्छ। यो याद गर्नु पर्छ। चान्स यो छ, यसबाट ठोस निर्णय लिनुको लागि गर्नुपर्छ। यति भन्दै तपाईँलाई बिदा लिन्छु। धन्यवाद छ। थ्याङ्क यू भेरी मच। आजको यो जुन हाम्रो रुकुम जाजरकोट नरसंहारको विरुद्धमा कन्टिन्यू तपाईँको चाहिँ धेरै लामो समयदेखि यहाँ कार्यक्रम भइरहेछ र आज म यस कार्यक्रमलाई एकबद्धता जनाउँदै मेरो संस्थाले यहाँ चाहिँ यहाँहरूमा चाहिँ उपस्थित भएको छु। मेरो संस्थाको मूल्य र मान्यता अथवा मूल्य नारा, मेन नारा भनेकै मानव धर्म नै, मानव सेवा नै धर्म हो र मानव विभेद नै पाप हो भन्ने एउटा हाम्रो चाहिँ नै संस्थाको मेन चाहिँ नारा हो, उद्देश्य हो। र तपाईँको मानवको विषयमा अलिकति म छोटो परिचय दिँदै, साँच्चीकै तपाईँको आजभन्दा 80 लाख वर्ष अगाडि हामी अहिलेको यो अफ्रिकन मुलुक भन्ने देशहरूबाट चाहिँ हामी एउटा जीव, यो चिम्पान्जी एउटा चाहिँ नि जनावरबाट चाहिँ हामी विकसित हुँदै अहिले तपाईँको वैज्ञानिक युगसम्म आउँदाखेरि हामीले धेरै मानवले चाहिँ धेरै विकास गरिरहेको अवस्था पनि छ भने यही मानवले तपाईँको चाहिँ नि एउटा खालको चाहिँ नि जुन एउटा पाप कुकृति गर्ने सबैभन्दा ठुलो एउटा चाहिँ नि जीवको रूपमा, एउटा चाहिँ नि मानिसको रूपमा, एउटा प्राणीको रूपमा पनि हामी त्यतिकै रूपमा चाहिँ उपस्थित अहिले चाहिँ हामी भएको देखिन्छ। त्यसैले चाहिँ तपाईँको मैले मात्र भन्न खोजेको के हो भने 21औं शताब्दीसम्म आउँदा पनि यो मानवले अहिलेसम्म एउटा विभेदको कुराहरू, हामीले चाहिँ नि जातीय विभेदका कुराहरू, त्यसै गरी हिंसाका कुराहरू र हामीले चाहिँ मानव बीच भएका चाहिँ एउटा चाहिँ जुन अमानवीय व्यवहारका कुराहरू अहिलेसम्म भइरहेको हुँदा हामीले अहिले तत्कालै नेपालमा घटेका यो 6 जना रुकुमका चाहिँ एउटा जातीय नरसंहारको चाहिँ एउटा विषयलाई हामीले एउटा चाहिँ मनन गर्दै हामीले यो खालको एउटा कार्यक्रम हाम्रो संस्थाले एकबद्धता जनाइरहेछ। देशमा मात्रै होइन विदेशमा पनि एउटा चाहिँ नि विश्वभरि नै एउटा अहिले हेर्ने हो भने यो अमानवीय मानवताको एउटा चाहिँ सीमा नै एउटा चाहिँ नभएको अवस्थामा चाहिँ हामीले मानव कल्याण नेपालले मानवको हितको लागि, मानवको चाहिँ चेतनाको लागि र मानवको चाहिँ एउटा चाहिँ अलिकति उत्थानको लागि चाहिँ हामी केही गर्छौँ भन्ने हिसाबले हाम्रो संस्था स्थापना भएको हो। र यो संस्थाले हामीले यदि मानवको विरुद्धमा, मानव हित विपरीत यदि कुनै पनि ठाउँमा कार्य हुन्छ भने त्यसको चाहिँ विरुद्धमा हामीले आवाज उठाउने र यो हाम्रो चाहिँ सम्बन्धित निकायले झकझकाउने कामहरू चाहिँ हाम्रो संस्थाले गरिनेछ, यो पनि म अवगत गराउन चाहन्छु। र तत्कालै तपाईँको चाहिँ वर्तमान अवस्थालाई चाहिँ यदि मध्यनजर गर्ने हो भने हाम्रो देशमा चाहिँ विश्वमै भएको कुरा हो र देशमा पनि यो कोरोनाले एक खालको चाहिँ लकडाउनको परिस्थिति छ र यसलाई पनि म एउटा अवगत गराउन चाहन्छु कि हामी मानवलाई अहिले यो चाहिँ लकडाउनको परिस्थिति पनि एक खालको चाहिँ हाम्रो चाहिँ व्यवस्थित
र मानवीय एउटा चाहिँ जति चाहिँ मानवको लागि हुनुपर्ने यहाँको एउटा चाहिँ अभिभावकले त्यो पनि अलिक कम भएको अवस्था छ। यसलाई पनि म यहाँहरूमा अवगत गराउन चाहन्छु भन्दै मैले विशेष गरेर हाम्रो संस्थाले यस्तै खालको मानवको लागि, मानव हितको लागि, मानव चाहिँ एउटा लोकको उत्थानको लागि चाहिँ हामीले यस्तै सामाजिक कामहरू र आवाजहरू बुलन्द पार्ने प्रतिबद्धता जारी गर्दै म छोटो मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। आदरणीय जनसमुदाय, हामी रुकुम नरसंहारकारी घटनाको विरुद्धमा यो खबरदारी सभा गरिरहेका छौं। आदरणीय नेताहरूले धेरै कुरा बोलिसक्नु भएको छ। यहाँ आज हामी यो हाम्रो देश नेपालमा कम्युनिस्ट पार्टीको खोल ओढेर 2/3 को दम्भ देखाएर राज्य सत्तामा बसेका नालायक कुख्यात अपराधीहरू जो जनार्दन शर्मा जस्ता जो राज्यको नेतृत्व गरेका प्रहरीको सिङ्गो एउटा देशको क्रीडा मन्त्री जस्तो ठाउँमा रहेर नरसंहारकारी घटनालाई तोडमोड गर्दै यहाँका सारा उत्पीडितहरूमाथि, दलित बनाइएका शिल्पी समुदायमाथि अपमान गरिरहेछ। यो आन्दोलन उठिरहेको छ। यो आन्दोलनलाई मत्थर गराउनलाई, आन्दोलनलाई तोडमोड गरेर, आन्दोलनलाई सानो गराएर अनि यो अपराधीहरूलाई उन्मुक्ति दिने काममा लालायित बनेका गृहमन्त्री रामबहादुर थापा, त्यसै गरेर कम्युनिस्टको खोल उडाएर कम्युनिस्ट पार्टीको नेता बनाउँदा जनार्दन शर्मा जस्ता कुख्यात अपराधीहरूको कारण आज देशमा 60 लाख दलित बनाइएका शिल्पी समुदायहरू एउटा मानव भन्दा पनि एउटा नीच, एउटा चाहिँ पशुभन्दा पनि नीच अवस्थामा बस्नु परेको छ। यसको घोर भर्सनाका लागि हामी यहाँ भेला भएका छौं। हामीले भन्दैछौँ रुकुमको नरसंहारकारी घटनामाथि अपराधीहरूलाई कडा भन्दा कडा कारबाही हुनुपर्छ भन्ने यो खबरदारी आन्दोलनमा हामी यहाँ भेला भएका छौं। म यो तथाकथित कम्युनिस्टहरूको जनार्दन शर्मा र रामबहादुर थापा बादल र यस देशको नेतृत्व गर्ने तथाकथित बाहुनवादी केपी शर्मा ओली, खबरदार 60 लाख दलित बनाइएका शिल्पी समुदायलाई फेरि पनि उत्पीडन गरिरहने हो भने यो आन्दोलन, यो जुन नरसंहारकारी आन्दोलन भयो, यो नरसंहारकारी आन्दोलनलाई ढाकछोप गराउन यहाँ धेरै खालका षड्यन्त्रहरू भइरहेका छन्। तथाकथित पत्रकारको नाममा किशोर नेपाल जस्ता अपराधीहरू, मतियारहरू, जनार्दन शर्माका मतियारहरू, रामबहादुर थापा बादलका मतियार, खबरदार किशोर नेपाल, यदि तिमी पत्रकार हौ भने त्यो नरसंहारकारी घटनाको विरुद्धमा तिमीले कसरी तिमीलाई बोल्न सक्यौ? त्यहाँ जातीय विभेद होइन भनेर। खबरदार, तिम्रो पत्रकारिताको त्यो तिम्रो कार्ड यही ठाउँमा तिम्रो कार्ड चलाउन सक्ने हिम्मत अब दलित बनाइएका शिल्पी समुदायले गर्छन्। खबरदार, म यो राज्य सत्तालाई म खबरदारी गर्न चाहन्छु। यहाँ यो आन्दोलनमा धेरै ठाउँबाट साथीहरूले भनिरहेका छन्, कामी दाई, यहाँका धेरै जनजाति साथीहरूले, धेरै बाहुन जाति साथीहरूले, धेरै मधेसी साथीहरूले, कामी दाई तपाईँ नछोड्नुहोस्। हामी यदि पर्छ भने जातीय मुक्तिका लागि, जातीय स्वतन्त्रका लागि हामी हतियार उठाउन तयार छौँ भनिरहेका छन्। हामीले भनिरहेका छौँ शान्तिपूर्ण आन्दोलनबाट जनार्दन शर्मा जस्ता कुख्यात अपराधीहरू, रामबहादुर थापा बादल जस्ता कुख्यात अपराधीहरू, कम्युनिस्टको खोल ओढेर बनेका कुख्यात अपराधी प्रधानमन्त्री केपी शर्मा ओली जस्ता अपराधी
भइरहेका छौँ। म खबरदारी गर्न चाहन्छु, यहाँ धेरै छुट्याउनु भनिराख्नु भएको छ। यहाँ साराका सारा दलित बनाइएका शिल्पी समुदायका युवा साथीहरूले भनिराख्नु भएको छ, युवा साथीहरूले भनिराख्नु भएको छ, यो आन्दोलन कमजोर नपार्नुहोस्। हामी खुकुरी बनाउन थालिसकेका छौँ, भरुवा बन्दुक बनाउन थालिसकेका छौँ, कम्बाइन बनाउन थालिसकेका छौँ, बनिसकेका छन्। खबरदार, हामी शान्तिपूर्ण आन्दोलनबाट हाम्रो न्याय र मुक्ति चाहन्छौँ, हामी हिंसा चाहँदैनौँ। यदि फेरि पनि 10 वर्ष जनयुद्धको नाउँमा, त्यो 19 दिने जनआन्दोलनको नाउँमा साराका सारा उत्पीडित जनताको मत पाएर सिंहदरमा बसेर कुख्यात अपराधी गृहमन्त्री रामबहादुर थापा बादल, कुख्यात अपराधी जनार्दन शेर्पा र तिनका मतियार किशोर नेपाल जस्ता अपराधीहरूलाई तह लगाउन गाउँ गाउँमा युवा साथीहरू तयार भएका छन्, जातीय मुक्ति र स्वतन्त्रताका निम्ति तयार भएका छन्। खबरदार, तिमीहरूको गर्दन छिन्न नपरोस्। हाम्रा युवाहरू तयार भइरहेका छन्। हामीले भन्दैछौँ शान्तिपूर्ण शान्तिपूर्ण शान्तिपूर्ण। यो दैरतको बाँध अब फुट्नेवाला छ। खबरदार, म यही भन्दै म यो आन्दोलनलाई पनि तुहाउनका लागि नेकपामा भएका तथाकथित दलितको नाउँमा दलित र नेता भनाउँदाहरूले यो आन्दोलनलाई कमजोर गर्न विभिन्न खालका रणनीति अपनाइरहेका छन्। यहाँ घुसपैठ भइरहेको छ। म उनीहरूलाई पनि म खबरदारी गर्न चाहन्छु, यदि तिमीहरूले आन्दोलन गर्छौ भने आऊ सडकमा, होइन भने सिंहदरबारभित्र कोठामा बसेर फेसबुकमा फोटो खिचेर हाल्ने मात्रै गर्छौ भने अब तिमीहरूलाई जुत्ताको माला साराका सारा आन्दोलन कर्मीहरूले लगाउने छन्। त आदरणीय दाजुभाइ तर दिदीबहिनीहरू, यो न्याय र समानताको आन्दोलनमा तपाईँहरू सबैजना एकबद्धता भएर लाग्नु हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सबभन्दा पहिले म यो कार्यक्रममा मेरो सोलिडारिटी अथवा एकबद्धता जाहेर गर्दिन, किनभने न्याय र समानताका लागि हुने सबै कार्यक्रम मेरो आफ्नो कार्यक्रम हुन्छ। आफ्नो कार्यक्रममा एकबद्धता जाहेर गरिँदैन। यो कार्यक्रम चाहिँ मैले मेरो आफ्नो कार्यक्रम मानेको हुनाले यो कार्यक्रममा म सहभागी हुन पाएकोमा सबभन्दा पहिले तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी दुईटा पाटोबाट यो विषयहरूलाई हेर्छौं। हामीले देशमा समानताका लागि, न्यायका लागि 47 सालमा संविधान परिवर्तन गर्यौं। त्यो संविधानले नपुगिसकेपछि हामीले 62-63 मा व्यवस्था परिवर्तन गर्यौं। त्यसपछि पनि नपुगिसकेपछि हामीले संविधान सभाबाट नयाँ संविधान बनायौं। र त्यो संविधान मार्फत हामीले दलित समुदाय लगायतका सम्पूर्ण पिछडिएको वर्गको हक अधिकारको सुनिश्चितता गर्यौं। तर हामीले गर्न के सकेनौं भने हामीले हाम्रो समाजको सोच परिवर्तन गर्न सकेनौं। सोच परिवर्तन विश्वविद्यालयको शिक्षाबाट पनि नहुँदो रहेछ। मैले धेरै देखेको छु, विश्वविद्यालयबाट पीएचडी गरेका अथवा मास्टर्स गरेका मान्छेहरूबाट बढी विभेद हुन्छ। बरु एउटा पढ्दै नपढेको मान्छेले समानताको कुरा गर्छ। त्यसले गर्दा हाम्रो सबैभन्दा समस्या भनेको सोचमा परिवर्तन हो। त्यो सोचमा परिवर्तन जबसम्म गर्दैनौं हामीले न्याय र समानताका लागि आफूलाई उभ्याएको मान्न सक्दैनौं। आजको समस्या भनेको त्यही हो। तपाईहरूको यो अभियान, हाम्रो यो अभियानमा हामीले सधैँभरि यो खबरदारी जारी राख्न सक्यौं भने सायद मलाई लाग्छ हामीले त्यो समानताको विषय, त्यो विभेदको विषय, तिनलाई हामी हटाउन सक्छौं र हामीले नेपाललाई एउटा समतामूलक समाजको रूपमा विकास गर्न सक्छौं। सोती घटना एउटा प्रतिनिधि पात्र घटना मात्रै हो। नवराज लगायतका अन्य 6 जना युवाहरूले शहादत प्राप्त गरेका छन् त्यो नरसंहारमा। उनीहरूले एउटा सन्देश दिएर गएका छन् र तपाईँ हामीलाई सन्देश क्या दिएछन् भने हामी गइसक्यौं, अब हाम्रो जस्तो दुर्दशा अर्काको नहोस्। तिमीले यो समाजको सुधारका लागि, सचेत हुनको लागि पनि एउटा सन्देश दिएर गएका छन्। म तपाईहरूलाई त्यो घटनाको अन्तरणको बारेमा पनि निवेदन गर्छु। यो घटना र यो विषय चाहिँ तपाईँ हाम्रो सबैको साझा विषय किन पनि हो भन्दाखेरि भने आज सोतीमा नवराज लगायतको परिवारलाई समस्या परेको छ। त्यसको मतलब यो होइन हामी एलुप भएर बस्न सक्दैनौं। आजभन्दा धेरै अगाडि
मार्टिन लुथर किङले एउटा कुरो भनेका थिए, इनजस्टिस एनीवेयर इज थ्रेट टु जस्टिस एभ्रिवेयर। आज रुकुममा भएको, जाजरकोटमा भएको अन्याय, त्यो मेची महाकाली अथवा सप्तरी सिरा सबै ठाउँमा अन्याय न्यायका लागि चाहिँ त्यो चल्दै सधैँ चुनौतीको रूपमा रहन्छ। त्यसले गर्दा त्यो चुनौती मेरो घरमा नआओस्, मेरो परिवारमा नआओस्, आदरणीय सुन्दरमणि दीक्षितको घरमा नआओस् भन्नका लागि पनि हामीले त्यो सोती घटनामा भएका पीडितहरूलाई न्याय दिलाउनुपर्छ र त्यो घटनाको जडमा पुग्नुपर्ने जरुरी छ। हामीले त्यो घटना विशेषलाई मात्रै होइन, त्यो घटना किन भयो भन्ने कुराको जडमा पुगेर त्यसको समाधान दिन सक्यो भने सायद मलाई लाग्छ हामीले नवराज लगायतकोलाई न्याय दिएको हुन्छ। त्यो टोटल न्यायप्रेमी तपाईँ हामी सम्पूर्ण न्याय दिएको ठहरिन्छ। त्यो घटनाको विषयमा म गइराख्दाखेरि म थोरै कानुनको ब्याकग्राउन्डको पनि भएको हुनाले तपाईँलाई थोरै निवेदन गर्छु। त्यो घटना इन्भेस्टिगेसनमा, प्रहरीको इन्भेस्टिगेसनमा गइसकेको छ, अदालतबाट म्याथप पनि भइसकेको अवस्था छ। साथसाथै ठूलो दबावका कारणले गर्दाखेरि संसदमा संसदीय समिति पनि गठन भएको छ, गृह मन्त्रालयबाट पनि समिति गठन भएको छ। हामीले निरन्तर खबरदारी गर्नुपर्छ। के का लागि भन्दाखेरि भने अब यस्तो न्यायिक प्रक्रियामा गइसकेको विषय फेरि पनि अन्य राजनीतिक संयन्त्रले त्यही विषयमा हेर्ने हो भने तथ्य र तथ्याङ्कहरू फरक आउन सक्छन्। जब तथ्य र तथ्याङ्क फरक आइन्छ त्यो विषयलाई बङ्ग्याइन्छ। जस्तै म तपाईँलाई निवेदन गर्छु, नेपालको संविधानले मृत्युदण्डलाई उन्मूलन गरेको छ, अथवा मान्छे मार्न पाइँदैन। जब मान्छे मारिन्छ नि त्यसपछि त्यो केटीको उमेर नाबालक थियो, लकडाउनको बेलामा 18-19 जना मान्छे गएका थिए। यो विषयहरू गौण विषय बन्छ, त्यो विषय बन्दैन। तपाईँलाई मान्छे मार्ने अधिकार कसले दियो? त्यसको लकडाउन तोडिएको थियो भने लकडाउनको त्यसको छुट्टै रेमेडी छ। तपाईँको घरमा 18-19 जना केटाहरू गएको थियो भने त्यसको छुट्टै व्यवस्था छ। त्यो गएका कारणले मान्छे मार्न पाइन्छ भन्ने कहाँ लेखेको छ? त्यसले गर्दाखेरि यो विषय, त्यो विषयलाई विषयान्तर गर्नको लागि यस्ता विषयहरू उठाइएको छ। म भन्न चाहन्छु जब मान्छे मरिसक्छ अन्य विषयहरू गौण हुन्छ। अब मान्छे किन मर्यो भने तपाईँलाई म निवेदन गर्छु, त्यो घटनाको विषयमा गएर मैले त्यो घटनाबाट पीडित भएका जो बाँच्न सफल भए ती व्यक्तिहरूको भनाइ पनि सुनेको छु। सुरुवातै कहाँबाट गरिएको छ भन्दाखेरि भने तिमीहरू डुम यहाँ आयो भनेर भनिएको छ। त्यो विभेदजन्य कार्य हो जसलाई हाम्रो कानूनले प्रतिबन्ध गरेको छ, प्रतिबन्ध लगाएको छ। त्यसलाई फौजदारी कानून के अरे फौजदारी अपराध सर मानेको छ। त्यहाँनिर त्यो विषय भएको छ। घटना त्यहाँबाट सुरुवात भएको छ। त्यसपछि गएर सबभन्दा इन्ट्रेस्टिङ विषय के छन्, 18-19 जनाका केटाहरू छन्, उनीहरूले प्रतिवाद गरेका छन्, उनीहरू ज्यान जोगाउन भागेका छन्। भाग्दाखेरि लखेटिएर मारिएका छन्, मर्न पुगेका छन् ती युवाहरू। त्यसले गर्दाखेरि त्यो घटना अघि नै साथीहरूले भने जस्तो सुनियोजित नभए पनि त्यो घटना अपराधिक हो भन्ने कुरामा विवाद छैन। यस्तो अपराधिक घटनालाई हामीले अन्य राजनीतिक संयन्त्र बनाएर अथवा अन्य राजनीतिक संयन्त्रबाट तथ्य र तथ्याङ्क फरक पारेर अदालतमा विचाराधीन भएको विषयलाई अथवा प्रहरीको अनुसन्धानमा भएको विषयलाई फरक पार्न हुँदैन। हामीसँग तमाम विगतका घटनाहरू छन्। तथ्य र तथ्याङ्क फरक पारेर अदालतमा भएका विचाराधीन विषयहरूलाई डाइभर्ट गर्न सकिन्छ, डाइभर्ट गर्ने कोसिस गरिन्छ र यो लामो यात्रा हुन्छ। हेर्नुहोस्, अब यो मुद्दा 25 दिन भइसकेपछि सरकारी वकिल मार्फत अदालतमा दर्ता हुन्छ। त्यसपछि त्यहाँ प्रतिवादीहरूलाई, ती आरोपितहरूलाई आज कति 18-19 जना 20 जना कतिजना हुनुहुन्छ तिनलाई थुनामा राख्ने कि धरोहर तारिकमा छाड्ने विषय निर्णय गर्छ अदालतले। त्यसमा चित्त बुझेन भने रुकुम पश्चिमको मलाई लाग्छ उच्च अदालत भनेको सुर्खेत हो जस्तो लाग्छ मलाई। सुर्खेतमा फेरि उनीहरू जान सक्छन्। त्यहाँ चित्त बुझेन भने सर्वोच्च अदालत आउन सक्छन्। लामो यात्रा हुन्छ। हरेक पलमा तपाईँ हामीले न्यायका लागि खबरदारी गर्नु जरुरी हुन्छ। र म तपाईँहरूलाई निवेदन गर्छु, संसारमा आज हामी घोषणा गरौँ, दक्षिण अफ्रिकामा लामो समय गोरा जातिले काला जातिलाई अन्याय गरेको थियो। यस्तै खालको विभेद थियो। पछि त्यो विभेद उनीहरूले अन्त गरे। लामो सङ्घर्षपछि अन्त्य भयो। त्यसका काला जातिका नेता नेल्सन मण्डेला हुनुहुन्थ्यो। उहाँले एउटा कुरो भन्नुभएको थियो, म त्यो कुरा तपाईँहरूलाई सान्दर्भिक भएको हुनाले भन्न चाहन्छु, फर्गिभ बट नेभर फर्गेट। हिजो जे भयो माफ गरिदेऊ तर नबिर्सकेका लागि भन्दाखेरि भने फेरि यो घटना नदोहोरियोस् भन्नका लागि। आज म भन्न चाहन्छु, तपाईँले विभेद गर्नुभएको छ, तपाईँले जातीय अपराध गर्नुभएको छ। नवराज लगायतका मान्छेहरूले शहादत प्राप्त गरेका छन्, त्यस्ता धेरै मान्छेहरू छन्। यदि तपाईँ सचिन चाहनुहुन्छ भने म अब विभेद गर्दिनँ, म यस्तो खालको विभेद गर्दिनँ, दलित होइन दलितलाई म समान स्तरको व्यवहार गर्छु भन्ने भने हामीले त्यो उदारता पनि देखाउनु पर्ने हुन्छ। अदालती प्रक्रिया एउटा हुन्छ, तर हामीले के हुन्छ भने कि त्यो समाज
निर्माणका लागि तपाईँ आफ्नो गल्ती रियलाइज गर्नुहुन्छ भने नेल्सन मण्डेलाले भने जस्तै हामी बिर्सिन चाहिँ बिर्सँदैनौँ, तर तिमीलाई माफ चाहिँ गर्न सक्छौँ। त्यो गर्न सकिन्छ। र अघि नै साथीहरूले भन्नुभएको छ हामीले खुकुरी तयार पारेको छौँ, रड तयार पारेको छौँ। म तपाईँलाई आश्वस्त दिलाउन चाहन्छु, हामी तपाईँहरूलाई, तपाईँ हामी मिल्यौँ भने खुकुरी र रड जरुरत पर्दैन। हामीले संविधान र कानूनको बाटोबाट नै यो न्याय प्राप्त गर्न सक्छौँ। र मैले यो अहिलेको 72 सालको संविधान आइराख्दाखेरि हामीले सुरुमै छलफल गरेका थियौँ। त्यो संविधान आएको 1 महिनामै छलफल गरेका थियौँ। यो संविधानले सबैभन्दा बढी अधिकार कसलाई सुनिश्चित गर्यो भन्दाखेरि भने हामीले फाइन्डिङ गरेका थियौँ 2टा वर्गलाई, एउटा महिलालाई, एउटा दलितलाई। 5 वर्ष बित्दा नै बित्दै संविधानले त्यत्रो अधिकारको ग्यारेन्टी गरेको, त्यो संविधानले ग्यारेन्टी गरेको र अब आश्वस्त भयो, अब त हामीलाई संविधानले पनि अधिकार दियो, संसदले घोषणा गर्यो, संविधान सभाले घोषणा गर्यो, कानून पनि आयो। तर 5 वर्ष बित्दा बित्दै नवराज लगायतको व्यक्तिहरूले फेरि त्यही नियति भोग्नु पर्यो जुन सदियौंदेखि हाम्रा पुर्खाहरूले भोग्दै आएका थिए। त्यसले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु कि संविधानको त्यो कार्यान्वयनको विषय, कानूनको त्यो कार्यान्वयनको विषयलाई हामीले प्रमुखता दिनुपर्छ। सायद मलाई लाग्छ तपाईँ र हामी सँगसँगै हिँड्यौँ भने खुकुरी र रड निकाल्नु पर्ने अवस्था आउँदैन। हामी कानून र संविधानको मार्फत नै यो देशलाई समतामूलक समाज बनाउन सक्छौँ र दलितहरूले विगतमा भोग्नु परेका जुन हिंसा, हत्या र त्यसपछि गएर अपमानका जुन कुराहरू छन् त्यसलाई सदाका लागि निश्चित गर्न सकिन्छ। यसमा तपाईँ हामीसँग एकबद्धता छौँ, तपाईँ हामीसँग सँगै हिँड्ने प्रतिबद्धता गर्दछौँ। यो हाम्रो प्रतिबद्धता हो, यो तपाईँ हाम्रो साझा प्रतिबद्धता हो, यो न्यायका लागि प्रतिबद्धता हो। यो गर्न सकियो भने सायद मलाई लाग्छ हामीले एउटा घटना विशेषलाई मात्रै होइन समग्र देशलाई न्याय र कानूनको बाटोमा हिँडाउन सक्छौँ। यो गर्नु जरुरी छ। म फेरि पनि तपाईँहरूलाई बताउन चाहन्छु, फेरि पनि तपाईँहरूसँग सादर निवेदन गर्न चाहन्छु, यो घटना प्रतिनिधि घटना मात्रै हो। यो हाम्रो समाजमा रहेको त्यो सोच परिवर्तन हुन नसकेको विषय हो। त्यो रुकुममा मात्रै होइन, पूर्व मेची पश्चिमका महाकालीमा पनि छ। त्यो विषयलाई चाहिँ हामीले एड्रेस गर्दै जानुपर्छ। र एउटा विषय चाहिँ अघि नै साथीहरूले राजनीतिक रूपमा उठाउनु भएको छ। राजनीतिले जहिले पनि न्यायभन्दा पनि मत हेर्छ र त्यो मत हेर्ने क्रममा राजनीतिको मति बिग्रिन्छ। जब मति बिग्रिन्छ उसले व्यक्ति केन्द्रित हुन जान्छ। त्यसले गर्दाखेरि त्यो मति बिग्रिने खालको राजनीतिलाई न्यायको संयन्त्रमा ल्याउनको लागि पनि तपाईँ हाम्रो निरन्तरको खबरदारी जरुरी छ। यो आन्दोलनको स्वरूप परिवर्तन हुन सक्ला, तर तपाईँ हाम्रो यो लडाईँ चाहिँ परिवर्तन हुँदैन। हामी सँगसँगै न्यायका लागि अगाडि बढ्नेछौँ भन्ने कुराको प्रतिबद्धता समेत जाहेर गर्दै आज तपाईँहरूको हाम्रो यो जुन साझा कार्यक्रम छ यसले एउटा साँच्चै नेपालमा त्यो गलत रहेको सोच परिवर्तनमा चाहिँ कोसी ढुङ्गाको रूपमा पनि काम गर्नेछ भन्ने कुराको म विश्वास, यो मैले लिएको विश्वास, आम जनताले लिएको, तपाईँ हामीले लिएको साझा विश्वासको रूपमा रहनेछ। यो हामी गर्न सक्यौँ भने त्यो घटनामा पीडित भएका व्यक्तिहरूलाई भोलि अदालतले एउटा कोर्समा गएर ती प्रतिवादी आरोपीहरूले कसले के गरे भन्ने कुराको ठहर त गर्ला, तर तत्कालको रूपमा त्यो पीडित परिवारहरूलाई एउटा खालको राहत चाहिँ महसुस हुन्छ। हेर्नुहोस्, यो राहत हामी कहाँ कस्तो भयो भन्दाखेरि भने पीडित हुन बित्तिकै केही आर्थिक क्षतिपूर्ति दिए पुगिहाल्छ भन्ने सोच बनाइएको छ। अहिलेको जमानामा तपाईँको र जुन जातीय विभेदको विषय छ, आर्थिक क्षतिपूर्तिले भन्दा पनि उसलाई हामीले तँसँग हामी सँगै छौँ, तपाईँसँग हामी सँगै छौँ, यो तपाईँमाथि भएको अन्याय होइन, यो हामीमाथि पनि भएको अन्याय हो भन्ने खालको ढाडस मात्रै दिन सक्यो भने मलाई लाग्छ त्यो आर्थिक क्षतिपूर्ति भन्दा ठुलो क्षतिपूर्ति हुन्छ। त्यसले गर्दाखेरि सरकारले अथवा राज्यको तर्फबाट त्यो एउटा कोर्स जाँदै गर्छ, तर तपाईँ हामीले त्यो खालको भरपाई, त्यो परिवार जो आज भयमा होला, डरमा होला, फेरि पनि यो घटना हुन सक्छ भन्ने होला। नवराज जस्तै अन्य दुईटा गैर दलितहरू पनि मारिएका छन्, एकजना बुढा र एकजना साई पनि मारिएका छन्। ती परिवारमा पनि एउटा खालको आतंक छ। त्यसले गर्दाखेरि हामीले यसलाई साथसाथै लग्न सक्यौँ र हामीले सोचमा परिवर्तन गराउन सक्यौँ भने सायद मलाई लाग्छ यस्तो कार्यक्रमहरूको आयोजना सार्थक हुनेछ। फेरि पनि एकचोटि तपाईँ हामी यो न्यायको लडाईँमा सँगसँगै छौँ। यो साझा कार्यक्रम हो, तपाईँ हाम्रो कार्यक्रम हो। यो कार्यक्रमको पूर्ण सफलताको लागि पनि आफ्नो विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।